नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी थेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेमा धर्मनिरपेक्षता र संघीयताबारे बहस सुरु भएसँगै राजनीतिमा नयाँ तरङ्ग। प्रधानमन्त्री ओलीले प्रतिगमनको बाटो रोजेको माओवादीको आरोप, कंग्रेसमा भने मिश्रित धारणा। बाढी पहिरोका कारण पछिल्लो 20 दिनमा 39 जनाको मृत्यु, 31 जना बेपत्ता, 46 जना घाइते। घर गुमाएका परिवारलाई सरकारले 50,000 का दरले राहत दिने घोषणा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस अन्तिम चरणमा। अदालतले प्रधानमन्त्री तोक्ने बारे प्रधान न्यायाधीशको प्रश्न, पक्षको जवाफ र एमिकस क्युरीको बहसपछि फैसला आउने। कोरोना संक्रमण कम हुँदै गए पनि जोखिम भने कायमै। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खुकुलो, सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली मंगलबारदेखि हटाइयो। भदौमा महाधिवेशन गर्न लागेको नेपाली कंग्रेस क्रियाशील सदस्यता वितरणकै झमेलाबाट बाहिर निस्कन सकेन। देउबा र पौडेलले गुटलाई बलियो बनाउन खोज्दा विवाद समाधानमा कठिनाई। भारतको मुम्बईमा हजारौं व्यक्तिलाई कोरोना विरुद्धको नक्कली खोप दिइएको आशंका। नुन मिसाइएको पानीको सुई दिइएको बारे अनुसन्धान सुरु। र नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्द सेन्ट्रल एसिया भलिबल संघको कोषाध्यक्ष नियुक्त। अब समाचार विस्तारमा। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा संघीयता र धर्मनिरपेक्षतामा पुनरावलोकनको कुरा उठेपछि राजनीतिमा नयाँ बहस सुरु भएको छ। देशमा व्याप्त जनभावनालाई आफूतिर तान्न सत्तारूढ पार्टीले यो विषयलाई अगाडि सारेको आकलन गरिँदैछ। तर विपक्षी दलहरूले भने प्रधानमन्त्री केपी शर्मा ओली प्रतिगमनको मतियार बन्न खोजेको आरोप लगाएका छन्। एक रिपोर्ट। नेकपा एमालेको 13औं केन्द्रीय कमिटी बैठकमा शनिबार नेता महेश बस्नेतले संघीयता र धर्मनिरपेक्षताको विषयमा बहस गर्नुपर्ने प्रस्ताव पेश गरेपछि यस सम्बन्धमा चर्चा सुरु भएको छ। देशका केही शक्तिहरूले संघीयता महँगो भएको र यसबाट विभाजनको खतरा बढिरहेको, साथै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर विशिष्ट पहिचान मेटाएको भन्दै विरोध गरिरहेका बेला सत्तारूढ पार्टीमै पुनरावलोकनको विषयले प्रवेश पाउँदा नयाँ बहस सुरु भएको हो। ओली निकट नेता बस्नेतको यो प्रस्तावप्रति प्रतिपक्षी दलहरूले हुबहु समर्थन नगरे पनि कांग्रेसको एउटा पक्षले धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र बनाउने कुरालाई सकारात्मक रूपमा लिएको छ। त्रिवेणीमा चाहिँ नि हामीले महासमितिको भेला गराएका थियौँ। त्यो महासमितिको भेलामा यो हिन्दू राष्ट्रको बारेमा सनातन हिन्दू धर्मको विषयलाई पनि खुम्बाजीको नेतृत्वमा निकै कुरो उठ्यो र त्यहाँ म्याक्सिमम झन्डै 2/3 हाराहारीमा त्यहाँ चाहिँ नि त्यो पक्षमा आवाजहरू उठे। त्यही हिसाबले लिखित आयो र पार्टीको केन्द्रीय कार्य समितिमा पनि त्यो एजेन्डाले प्रवेश पायो र छलफल र बहस भइरहेछ। उता नेकपा माओवादी केन्द्र लगायतका दलहरूले भने उक्त प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। प्रधानमन्त्री केपी ओलीले 2062-63 को दोस्रो जनआन्दोलनका उपलब्धिहरूलाई मास्न खोजेको आरोप माओवादी केन्द्रले लगाएको छ। दोस्रो जनआन्दोलनमा प्रधानमन्त्री ओलीको कुनै योगदान नरहेको र अहिले उहाँ गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता विरुद्ध प्रतिगमनको मतियार बन्न खोजेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाइ छ। संविधानको रक्षा गर्नुपर्ने बेलामा संविधानलाई चाहिँ ध्वंस गर्दै लैजाने यही खालको चिन्तन र सोचको उपज हो भन्ने लाग्छ। अहिले सरकारको जिम्मा लिएर बसिरहेको छ। उहाँहरूले चाहिँ तपाईँको मतलब संघीयताको मामलाको बारेमा र धर्मनिरपेक्षको मामलाको बारेमा जसरी चाहिँ उहाँहरूले छलफल बहस गरिरहनु भएको छ, जसरी उठान गरिरहनु भएको छ, त्यसले गर्दाखेरि उहाँहरू यो संविधान विरोधी हो भन्ने कुराको थप पुष्टि र प्रमाण हो भन्ने देखिन्छ। संघीयता र धर्मनिरपेक्षता पुनरावलोकनको प्रस्तावलाई केन्द्रीय कमिटीमा नेता महेश बस्नेतले राखे पनि यो प्रधानमन्त्री केपी ओलीकै प्रस्ताव भएको धेरैको आकलन छ। राजनीतिशास्त्री प्राध्यापक डाक्टर लोकराज बराल प्रधानमन्त्री यो बाटोमा अग्रसर हुन थालेको आभास विगतका क्रियाकलापबाट मिल्ने गरेको बताउँछन्। प्रधानमन्त्रीले नि त्यो गर्दै आएको छ। प्रधानमन्त्रीकै माथा उसलाई नसोधिकन यस्तो कुरा ल्याएको पनि छैन। प्रधानमन्त्रीले पशुपतिनाथमा गएर सुनको त्यो जलप लाउनेदेखि लिएर अयोध्याको यहाँदेखि सुरु गराउनेदेखि लिएर हाम्रो अयोध्या यो भन्नेदेखि लिएर सबै उहाँको गतिविधि जुन छ त्यो त त्यही छ। र त्यो सिद्धान्तप्रति उहाँ चाहिँ प्रतिबद्ध मान्छे होइन रहेछन् ओलीजी। उनको राजनीति त कुर्सीको लागि जे पनि
सम्झौता गर्ने। शनिबारको एमाले केन्द्रीय कमिटी बैठकमा उठेको संघीयता र धर्मनिरपेक्षताको कुराले राजनीतिमा नयाँ बहस सिर्जना भएको छ। बहस बढ्दै जाँदा आम जनता यसको पक्ष र विपक्षमा विभाजित हुने पनि देखिन्छ। पुनरावलोकनको निचोड भविष्यको गर्भमै रहे पनि यो विषयलाई उचालेर सत्तारूढ पार्टीले ठूलो जनमतलाई आफूतिर आकर्षित गर्न खोजेको भने प्रष्ट भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा प्रकाश जोशी, काठमाडौँ। यो वर्ष मनसुन सुरु भएदेखि मध्य असारसम्ममा बाढी पहिरोमा परि 39 जनाको मृत्यु भएको छ। बेपत्ता र घाइते हुनेको संख्या पनि झण्डै 80 पुगेको छ। झण्डै 600 घर लगायत अन्य सयौं भौतिक संरचनामा क्षति पुगेको छ। घर गुमाएका परिवारलाई सरकारले राहत दिने भएको छ। एक रिपोर्ट। सरकारले प्राकृतिक विपत्तिबाट घरमा क्षति पुगेको परिवारलाई राहत दिने भएको छ। यो वर्ष असार 16 गतेसम्मको तथ्याङ्क अनुसार देशका विभिन्न स्थानमा बाढी पहिरोमा परि 572 परिवार अर्थात् त्यति नै संख्यामा घरमा क्षति पुगेको छ। घर पूर्ण तथा आंशिक क्षति पुगेको घर परिवारका लागि अस्थायी बसोबास गर्न प्रति परिवार 50,000 का दरले 2 करोड 86 लाख रुपैयाँ उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको अर्थ गृह तथा उपप्रधानमन्त्री विष्णु पौडेलले जानकारी दिए। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री पौडेलले यो वर्ष मनसुनको प्रभावबाट असार 16 गतेसम्म घरमा क्षति पुगेका परिवारलाई अस्थायी बसोबासका लागि जिल्ला प्रशासन कार्यालय मार्फत सो रकम दिइने जानकारी गराएका हुन्। राहतमा पुनर्स्थापनामा यस्ता विषयहरूमा पनि राहती भयो कि भन्ने जुन यहाँले टिप्पणी गर्नुभएको छ मान्यज्यूहरूले, म स्पष्ट गर्न चाहन्छु, सरकार मानवीय प्रश्नमा राहती गर्न चाहँदैन। राहती गर्नका निम्ति हाम्रा सामुन्नेमा अरू धेरै एजेन्डाहरू छन् र एजेन्डाहरू प्रकट हुँदै जानेछन्। त्यसकारणले मानवीय प्रश्नमा, राहतको प्रश्नमा, उद्धारको प्रश्नमा, पुनर्स्थापनाको प्रश्नमा, विपद जोखिम न्यूनीकरण गर्ने प्रश्नमा सरकार राहती गर्दैन। मन्त्री पौडेलले राहत र पुनर्स्थापनामा तथा मानवीय प्रश्नमा सरकारले राजनीति नगरेको जिकिर गरेका छन्। राहत वितरणमा सेलिब्रेटी स्टाइल प्रकट भएको भन्दै मन्त्री पौडेलले असन्तुष्टि व्यक्त गरे। म के एउटा स्मरण गर्न चाहन्छु भने यसबीचमा खास गरी राहतका सहुलियतका नाममा विभिन्न ढङ्गले सहयोगहरू सङ्गठित गर्ने यो चाहिँ अलिकति सेलिब्रेटी स्टाइलहरू पनि के ठाउँमा प्रकट हुने गरेका छन्। यो अवस्थालाई दृष्टिगत गरिकन सरकारले के प्रबन्ध गरेको छ भने अब हामीले सरकारको तर्फबाट हुने राहतलाई, सहयोगलाई हामी एउटा केन्द्रीकृत र एकीकृत योजना अन्तर्गत डिस्ट्रिब्युट गर्छौँ र स्वैच्छिक ढङ्गले राहतमा सहयोगमा चाहिँ सहभागी बन्न चाहने महानुभावहरूको सहयोगलाई पनि एउटा वान डोर सिस्टमबाट, खास गरी जिल्लाका प्रशासन प्रमुखबाट सिडिओ कार्यालय मार्फत चाहिँ हामीले राहतका सहुलियतका अरू कसैले त्यस ढङ्गले गर्न चाहनुहुन्छ भने त्यो सिस्टमबाट वितरण गर्ने त्यो प्रणाली पनि हामीले विकसित गरिरहेका छौँ। यो वर्ष मनसुनबाट सृजना भएको प्राकृतिक विपत्तिबाट 565 घरमा पूर्ण क्षति भएको, 112 घरमा सामान्य क्षति पुगेको सरकारी तथ्याङ्कमा उल्लेख छ। हालसम्म सिन्धुपाल्चोक, मनाङ, लमजुङ, गोर्खा, कास्की, अर्घखाँची, खोटाङ, तनहुँ, सर्लाही लगायतका जिल्लाहरूमा घर पूर्ण रूपमा क्षति भएको छ। त्यसैगरी 36 सरकारी कार्यालय भवनमा क्षति पुगेको छ भने 9 विद्यालय तथा सामुदायिक भवनमा क्षति पुगेको छ। यसैगरी सिन्धुपाल्चोक जिल्लाका 7, मनाङका 2, चितवनका 2, तनहुँमा 1, उदयपुर, मोरङ र सिराहामा गरी 15वटा पक्की पुलमा क्षति पुगेको छ। यस्तै विभिन्न जिल्लामा गरेर 23वटा झोलुङ्गे पुलमा क्षति पुगेको छ। ती पुलहरूको निर्माण तथा सडक खुलाउनका लागि सरकारले सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। सरकारले यस वर्ष मनसुन सुरु भए यता प्राकृतिक विपत्तिबाट 39 जनाको मृत्यु भएको जनाएको छ। देशका विभिन्न जिल्लाहरूमा मनसुनजन्य विपदका 226 घटना हुँदा 22 जिल्लामा मानवीय क्षति भएको हो। त्यस्तै 31 जना बेपत्ता र 46 जना घाइते भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच संवाद गराउने नेताहरूको प्रयास विफल भएको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ता लिन ओलीले दिएको अल्टिमेटम भित्र संवादको वातावरण बनाउन दोस्रो तहका नेताहरू लागि परेका थिए। त्यो नभए संयुक्त वक्तव्य जारी गर्न नेपाल निवास पुगेका नेताहरूले आग्रह गरे पनि उनले अस्वीकार गरिदिएका छन्। एक रिपोर्ट। बालुवाटारमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीले बोलाएको केन्द्रीय कमिटी बैठकले स्पष्ट सन्देश दिएको छ। कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर 2 दिनभित्रै फिर्ता नलिए
कि वार कि पारको अवस्था आउनेछ। बैठकपछि पनि विगतको कार्यदलमा रहेका दोस्रो तहका नेताहरूको छलफल र दौडधुप जारी छ। कतै ओली र नेपाल बीच संवाद गराए पार्टी विभाजनको खतरा टर्छ कि भन्ने उनीहरूको आकलन छ। त्यही भएर आइतबार बिहानै दोस्रो तहका नेताहरू ओली पक्षका शङ्कर पोखरेल, सुभाष चन्द्र नेम्बाङ र विष्णु पौडेल र नेपाल पक्षका घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र भीम आचार्य नेपाललाई फकाउन उनकै निवास कोटेश्वर पुगेका थिए। उनीहरूले दुवै नेताले फेरि संवाद गर्नुपर्ने प्रस्ताव राख्दा नेपालले अस्वीकार गरे। पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ। हाम्रा बिचमा समाधान गर्न नसकिने त्यस्ता कठिन र जटिल समस्याहरू छैनन्। तपाईँहरू एक आपसमा बस्नुहोस्, नेताहरू पनि हामीहरू पनि आपसमा विभिन्न साथीहरू छलफलमा छौँ, समाधान खोजेर अगाडि जाउँ। र तपाईँ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र तपाईँको बिचमा मिटिङ होस्, हामी त्यो चाहन्छौँ भनेर हामीले प्रस्ताव राख्यौँ। उहाँले खास गरिकन प्रधानमन्त्रीसँग भेट्नका लागि अरुचि प्रदर्शित गर्नुभयो। भेट्ने कुरामा खासै रुचि राख्नु भएन। ठिकै छ, छलफल गर्दै जाउँ भनेर हामी उठायौँ। त्यसपछि ओली पक्षका नेताहरूले पार्टी एक छ भन्ने सन्देश दिन संयुक्त वक्तव्य जारी गर्न प्रस्ताव गरे। नेपाल त्यसमा तयार देखिए पनि दुवै पक्षका नेताहरूको कार्यदललाई वक्तव्यको मस्यौदा बनाएर ल्याउन आग्रह गरे पनि त्यत्तिकै मान्ने अवस्था देखिँदैन। सुरुमा नेपालकै पक्षमा रहे जस्तो अभिव्यक्ति दिएका उपाध्यक्ष वामदेव गौतम पनि केन्द्रीय समिति बैठकमा गएपछि ओली र नेपाल दुवैलाई दोषी देखिरहेका छन्। पार्टी एकताका लागि आफू अध्यक्ष ओलीतिर लागेको बताएका गौतमले ओली र नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने जिकिर गर्छन्। माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित। केपी ओली पनि माधवसित बेसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म अब उहाँहरूको मातहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेका छु। एकतासम्म छ। पार्टी एक हुनुपर्छ भन्दै देउबाको पक्षमा हस्ताक्षर नगरेका सचिव योगेश भट्टराईले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकतर्फी निर्णय गर्नु दुर्भाग्यपूर्ण भएको प्रतिक्रिया दिएका छन्। उनले पार्टी एकताको पक्षमा रहेका देशभरका कार्यकर्ताको मनोविज्ञानमा गम्भीर प्रहार गरेको गृह जिल्ला ताप्लेजुङ पुगेर बताएका हुन्। नेपाल सर्वोच्च अदालतको फैसलाको पर्खाइमा छन्, तर ओलीलाई सर्वोच्चले संसद पुनर्स्थापना गरिदिए आफू अल्पमतमा पर्ने त्रास छ। ओलीले जति नै धम्कीपूर्ण भाषा दिएर र नेताहरू परिचालन गरेर नेपाललाई आफ्नो पक्षमा ल्याउन खोजे पनि तत्काल यो सम्भावना देखिँदैन। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा आज सुनवाई हुँदै गर्दा प्रधान न्यायाधीश र सभामुख अग्नि सापकोटा पक्षका कानून व्यवसायी बीच निकै सवाल जवाफ भएको छ। आजको बहसमा सभामुखको तर्फबाट 2 घण्टा बहस गरिएको थियो। आजै 58 मिनेट निवेदकको प्रत्युत्तर बहस पनि भएको थियो। हेरौं यो रिपोर्ट। आइतबार प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सभामुख अग्निप्रसाद सापकोटाका तर्फका कानून व्यवसायको बहस सकिएको छ। सभामुखका कानून व्यवसायका लागि छुट्याइएको 2 घण्टाको समयमा वरिष्ठ अधिवक्ता श्याम खरेल, उपेन्द्र केशरी नेउपाने, लवकुमार मैनाली, अधिवक्ता मेघराज पोखरेल र श्रीकृष्ण सुवेदीले बहस गरेका थिए। बहसका क्रममा अधिवक्ता मेघराज पोखरेलले प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश जारी गर्नुपर्ने माग गरेका थिए। उनलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 146 जनालाई आधार मानेर अगाडि बढ्न मिल्छ र भन्ने प्रश्न तिर्स्याएका थिए। जवाफमा अधिवक्ता पोखरेलले 76/5 मा पार्टीको व्हिप नलाग्ने भएकाले सबै सांसद स्वतन्त्र हुने दावी गरेका थिए। त्यस्तै अर्का न्यायाधीशले 76/5 मा उल्लेख गरिएको उपधारा 2 को विषयमा प्रश्न पार्न भनेका थिए। जवाफमा 76/2 मा जस्तै 76/5 मा पनि उही व्यवस्था गरिएको भए 76/5 को संविधानमा आवश्यकता नै नरहने धारणा राखेका थिए। त्यस्तै वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी नेउपानेले 76/3 को प्रधानमन्त्रीले विश्वासको मत लिएर वा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनुपर्ने जिकिर गरेका थिए। त्यस्तै अधिवक्ता
कृष्ण सुवेदीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई असहयोग गरेको दाबी गरे। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा संवैधानिक इजलासमा बहस गर्दै सुवेदीले 2077 फागुन 11 गतेको फैसलापछि पुनर्स्थापित संसदको बैठकमा प्रधानमन्त्री एकपटक पनि नगएको बताएका छन्। सभामुखको तर्फबाट बहस सकिएपछि निवेदकको तर्फबाट जवाफी बहस सुरु गरिएको थियो। जवाफी बहसमा वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठलाई प्रधान न्यायाधीश जवराले काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित 146 सांसदले दाबी गरे अनुसार मान्यता दिए दलीय व्यवस्था छेदविच्छेद हुँदैन र भनेर प्रश्न गरेका थिए। जवाफ दिनुअघि निवेदक पक्षलाई न्यायाधीश ईश्वर खतिवडाले 5वटा प्रश्न गरेका थिए। जवाफमा श्रेष्ठले धारा 76(5) अनुसार अर्को दलको सांसदलाई पनि प्रधानमन्त्रीमा सहयोग गर्न सक्ने दाबी गरेका थिए। वरिष्ठ अधिवक्ता श्रेष्ठले काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित 146 जना सांसदको तर्फबाट आइतबार 1 घण्टा जवाफ दिएका थिए। जवाफी बहसका लागि 2 घण्टा 2 मिनट समय बाँकी रहेको संवैधानिक इजलासमा जानकारी गराइएको छ। सोमबार वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्रीबहादुर कार्की र हरिहर दाहालले जवाफ दिनेछन्। सोमबार नै एमिकस क्युरीको सुझाव माग्ने सर्वोच्चका तयारी छ। सोमबार नै प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा दायर भएका मुद्दामा बहस सकिनेछ। अघिल्लो पटक झैं यसपटक पनि अदालतले बहस टुङ्गिएको केही दिनमै फैसला सुनाउने तयारी गरेको छ। अदालत स्रोतले मङ्गलबारदेखि जुनसुकै दिन फैसला आउन सक्ने जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी यसपालि संसद पुनर्स्थापना गर्ने संवैधानिक आधार नरहेको जिकिर गर्छन्। 271 सांसद संख्या भएको ठाउँमा 302 सांसद संख्या लिएर राष्ट्रपतिकामा जाँदाखेरि यो संवैधानिक रूपमा पनि लाजमर्दो हुनुपर्ने, लोकतान्त्रिक रूपमा पनि लाजमर्दो हुनुपर्ने र राजनीतिक नैतिकताले पनि नदिनुपर्ने। त्यसले यो तथ्यगत रूपमा नै बाजिएको अवस्था भयो। संसदमा भएको संसद संख्या 271 हो। त्यो भित्रबाट दाबी लिएर गएपछि राष्ट्रपतिले त्यसलाई हेर्नुपर्ने हुन्थ्यो। त्योभन्दा बाहिरको दाबी भइसके पछाडि यो विश्वसनीय नै भएन। यस्तो अविश्वसनीय दाबी चाहिँ संवैधानिक छ भन्न मिल्दैन। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै अदालतमा रिट दायर गर्नेहरू भने फेरि एकपटक अदालतले सही निर्णय गर्ने दाबी गर्छन्। तर जे भए पनि यसपटक अदालतको फैसलाले संविधानमा रहेका त्रुटिहरूलाई सच्याउने त छ नै, साथै यसबाट भोलिका दिनमा देखिने संविधानमाथिको जालसाजी पनि रोक्ने आधार तयार गर्नेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमण कम हुँदै गए पनि जोखिम भने कायमै रहेको छ। तर पछिल्लो समय जनस्वास्थ्यका मापदण्ड पालना हुने क्रम घटेको प्रति सरकारले ध्यानाकर्षण गराएको छ। आइतबार 1603 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालमा 40% क्षयरोगका बिरामीमा कोरोना संक्रमण पुष्टि भएको एक अध्ययनले देखाएको छ। एक रिपोर्ट। नेपालमा आइतबार थप 1603 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 4878 पीसीआर परीक्षणका क्रममा 1042 र 3256 एन्टिजेन परीक्षणका क्रममा थप 561 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 461 जना संक्रमित भेटिएका हुन्, जसमध्ये काठमाडौँमा 342, ललितपुरमा 88 र भक्तपुरमा 31 जना नयाँ कोरोना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,82,739 पुगेको छ। अहिले नेपालको 77 वटै जिल्लामा सक्रिय संक्रमित रहेका छन्। अझै पनि 9 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन् भने काठमाडौँ उपत्यका, चितवन, रसुवा, म्याग्दी, कास्की, जुम्ला, सुर्खेत, मकवानपुर जिल्ला संक्रमणको उच्च जोखिममा रहेको प्रवक्ता पौडेलले बताएका छन्। अब असार 20 गतेको तथ्याङ्कलाई हेर्ने हो भने देशका 9 वटा जिल्लाहरूमा कोभिड-19 को संक्रमण अझै पनि सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ। यसमा विशेष गरी काठमाडौँ उपत्यका, कास्की जिल्ला, चितवन जिल्ला, रूपन्देही जिल्ला, झापा, मोरङ, सुनसरी लगायतका जिल्ला रहेका छन्। त्यसैगरी धेरै जिल्लाहरू जसमा योभन्दा अगाडि 500 भन्दा बढी संक्रमितहरू थिए, ती जिल्लाहरूमा 200 देखि 479 भएको अवस्था छ भने 1 देखि 179 भएका जिल्लाहरूको संख्या अत्याधिक रहेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9225 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा अझै पनि कोरोना महामारीको जोखिम नहटेकाले सबैले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न मन्त्रालयले आग्रह गरेको छ। हामी सबैले यो कोभिड-19 को महामारीको बीचमा रहिरहेका छौँ, यो महामारीलाई सामना गरिरहेका छौँ। त्यसैले हामी सबैका सामूहिक प्रयासहरू, विशेष गरी अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, व्यक्ति बीच कमसेकम 2 मिटर
को दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने कुरालाई नभुलौँ। हामी सबैका सामूहिक प्रयासले मात्रै यो महामारी नियन्त्रणमा आउन सक्छ, रोकथाम हुन सक्छ। यसैबीच नेपालमा 40% क्षयरोग बिरामीमा कोरोना संक्रमण पुष्टि भएको एक अध्ययनले देखाएको छ। छाती रोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहले हालसालै क्षयरोग केन्द्रले गरेको अध्ययनले यस्तो देखाएको बताएका छन्। डाक्टर शाहले क्षयरोग र कोभिडको लक्षण करिब उस्तै हुने भन्दै कोरोनासँगै क्षयरोगको समेत परीक्षण गर्न आग्रह गरेका छन्। लगातार खोकी लाग्ने, साँझपख हल्का ज्वरो आउने, खाना नरुच्ने, खकारमा रगत देखिने, शरीरको तौल घट्दै जाने जस्ता लक्षणहरू देखा परेमा क्षयरोग लागेको हुन सक्छ। त्यसैले यस्ता लक्षण भएका व्यक्तिहरूले तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा वा अस्पतालमा गई स्वास्थ्य जाँच गराएर आफूलाई क्षयरोग भए नभएको पत्ता लगाई ढुक्क हुनुहोस्। मन्त्रालयका अनुसार थप 2552 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,09,218 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 33,68,542 वटा पीसीआर र 2,04,248 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खुकुलो पारिनुका साथै सार्वजनिक तथा निजी सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटाइएको छ। आइतबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले आगामी मंगलबारदेखि लागू हुने गरी जारी निषेधाज्ञा आदेशमा जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। बैठकले निषेधाज्ञालाई थप खुकुलो बनाउँदै असार मसान्तसम्म लम्ब्याएको छ। त्यस्तै बैठकले भौतिक रूपमा परीक्षाहरू सञ्चालन गर्न समेत अनुमति दिएको छ। बढीमा 25 जना नबढ्ने गरी भौतिक रूपमा परीक्षा सञ्चालन गर्न दिने निर्णय भएको छ। उपत्यकाको जोर बिजोर प्रणाली हटाउने, सबै किसिमका परीक्षा 25 जना नबढ्ने गरी भौतिक रूपमा दिन पाइने, सबै किसिमका पसल 6 बजेसम्म खोल्न पाइने निर्णय बैठकले गरेको हो। तर स्कुल, कलेज, ट्युसन सेन्टर लगायत भने बन्द नै हुनेछन्। कोरोना महामारीको जोखिम नियन्त्रण गर्न जारी गरिएको निषेधाज्ञाको 2 महिनापछि काठमाडौँ उपत्यकामा निजी तथा सबै खालका सवारी साधन चलाउन दिइने भएको छ। साथै काठमाडौँ उपत्यका छिर्नलाई स्थानीय प्रशासनको पास अनिवार्य चाहिने र उपत्यका छोड्दा पनि रेसेप पास अनिवार्य चाहिनेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जारी गरेको आदेशमा मापदण्ड पालना गरेर साना तथा ठूला सबै सार्वजनिक सवारी सञ्चालनको अनुमति दिएको उल्लेख छ। महाधिवेशन हुन 2 महिना पनि बाँकी छैन, तर नेपाली कांग्रेस क्रियाशील सदस्यता र यसको विवादमै अल्झिरहेको छ। अचम्मको कुरो, पार्टीमा आबद्धता जनाउन चाहने कार्यकर्ताको चाहना गुटगत स्वार्थका कारण छानबिन प्रक्रियासम्म पुगेको छ। कति नेताले त क्रियाशील सदस्यको कोटा समेत पाएका छन्। संसारमा कुनै दलभित्र नहुने सदस्यता विवाद नेपालमा मात्र हुने गर्दछ। एक रिपोर्ट। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनका प्रारम्भिक मतदाता हुन् क्रियाशील सदस्य। तर भागभण्डाको राजनीतिले कहिल्यै मुक्त बन्न नसकेको कांग्रेसको महाधिवेशन यही झगडाले प्रभावित हुने अवस्थामा पुगेको छ। जसरी भए पनि दलमा पकड जमाउने स्वार्थका कारण गुटमा बाँडिएका नेताहरू पार्टीमा विरोध पक्षधरका क्रियाशील सदस्यको संख्या कम गराउन चाहन्छन्। कांग्रेसको महाधिवेशन प्रतिनिधि चुन्ने क्रियाशील सदस्यले हुन्। तल्लो तहमा नै विपक्षलाई रोक्न सकेको खण्डमा पार्टीमा कब्जा जमाउन सक्ने स्वार्थकै कारण यो विवादलाई नेताहरूले मलजल गरिरहेका छन्। महाधिवेशन आयोजनाको कार्यतालिका अनुसार असार 20 गते अर्थात् आज क्रियाशील सदस्यता छानबिन समितिले विवाद टुङ्ग्याएर सूची केन्द्रीय समितिलाई बुझाइसक्नुपर्ने थियो। तर छानबिन समितिले अहिलेसम्म 30 जिल्लाको मात्र विवाद समाधान गर्न सकेको छ। बाँकी 47 जिल्लाको विवादका कारण महाधिवेशन नै प्रभावित बन्न सक्ने सम्भावना पनि छ। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र पूर्व पदाधिकारीहरूले यो विवादलाई किनारा लगाउन नसकेपछि 2077 फागुन 6 गतेको केन्द्रीय समितिको बैठकले रमेश लेखकको संयोजकत्वमा क्रियाशील सदस्यता छानबिन समिति नै बनायो। समितिमा केन्द्रीय सदस्यहरू आनन्द ढुङ्गाना, प्रदीप पौडेल, श्याम घिमिरे, जीवन परियार, कल्याण गुरुङ र योगेन्द्र चौधरी सदस्य छन्। लेखक सभापति शेरबहादुर देउबा निकट छन्।
छानबिन समितिले गौशाला स्थित सुविधा सम्पन्न आलिशान बङ्गालामा बसेर देशभरिको विवाद टुङ्ग्याउन खोज्दैछ। 10 लाख सक्रिय सदस्य बनाउने लक्ष्य लिएको कङ्ग्रेसको यो विवाद सुल्झाउन समितिले झन्डै आधा करोड खर्च पनि गरिसकेको छ। तर नतिजा अहिले पनि शून्य नै छ। कङ्ग्रेसमा आबद्ध हुन चाहने कार्यकर्तालाई किन रोकिँदैछ? दलका टाउकेहरूको लडाईँमा कार्यकर्ता नै किन बलिका बोका बनाइन्छ? यस्तो खालको समस्यालाई न्यूनीकरण गर्न के गर्ने भन्ने बारेमा छुट्टै बहस छलफल हुन जरुरी छ। जस्तै अधिवेशन हुने वर्ष चाहिँ क्रियाशील सदस्यता वितरण नगर्ने, अरू वर्ष अरू बेलामा मात्रै यसलाई वितरण गर्ने गरियो भने यो सहज हुन सक्छ, यसलाई बढी व्यवस्थित बनाउन सकिन्छ। अहिले चाहिँ अधिवेशनको मुखमा सदस्यता वितरण भएका कारणले अब यो चाहिँ बढी अधिवेशनमुखी भयो। नेतृत्व चयन गर्ने प्रक्रियासँग यो जोडियो अनि नेतृत्व चयन गर्ने प्रक्रियासँग जोडिएको कारणले नेतृत्वमा प्रतिस्पर्धा गर्ने व्यक्तिहरूले यसलाई चाहिँ बढी महत्त्वका साथ हेरे। यी आदि कारणले चाहिँ यो परिस्थिति उत्पन्न भएको हो। क्रियाशील सदस्यको मनोमानीमा नेता अनुकूलको छनौट भएको आरोप वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको छ। त्यो पक्षले सभापति शेरबहादुर देउबाको एकलौटी सिफारिसमा सदस्यता बाँडेको हुँदा निष्पक्ष छानबिनका लागि दबाब दिँदै आएको छ। नेता अनुकूलको कार्यकर्ता बन्न नसक्ने कङ्ग्रेसमा सधैँको विभाजनको शिकार बन्दै आउनु परेको छ। यस्ता उदाहरण कङ्ग्रेसमा निकै छन्। क्रियाशील सदस्यले नेता निर्वाचित गर्ने हुँदा आफ्नो पक्षलाई बलियो बनाउन क्रियाशील सदस्यता वितरणलाई हतियार बनाउने गरिन्छ अनि त्यही हतियारले हजारौं कार्यकर्ताको मनोबल रेटिन्छ। किन सधैँ देखिन्छ कङ्ग्रेसमा यस्ता कचिङ्गल? अहिले चाहिँ अब यो सबै किन भएको भन्दा अधिवेशनको मुखमा सदस्यता वितरण गरेर यस्तो भएको होइन। अब आउने 15औं महाधिवेशनमा 14औं महाधिवेशन पछाडि हामीले चाहिँ सदस्यता खुला गर्नुपर्छ, लिन चाहनेले आफै लिने हुनुपर्छ र अधिवेशन हुने वर्ष चाहिँ यसलाई वितरण नगर्ने व्यवस्था गर्नुपर्छ। त्यस्तो भयो भने यो समस्या चाहिँ समाधान हुन्छ। यसका बारेमा जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो पहिल्यै भइसक्छ अनि अधिवेशनमा चाहिँ यो विषयले खासै समस्या उत्पन्न गर्दैन। यो चाहिँ अधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने विषयसँग जोडियो। त्यसो भएर चाहिँ क्रियाशील सदस्यता बनाउने हानथाप भयो। त्यो समस्यालाई चाहिँ आगामी दिनमा हामीले समाधान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। संवैधानिक बाध्यताका कारण भदौभित्रै जसरी भए पनि 14औं महाधिवेशन गर्नुपर्ने कङ्ग्रेसको आन्तरिक राजनीतिलाई सदस्यता जस्तो सामान्य विवादले तताइरहेको छ। यसले कङ्ग्रेसमा गुटगत स्वार्थ कतिसम्म मौलाएको छ भन्ने प्रश्न पार्छ। यो विवाद अझै तन्किने हो भने नेपाली कङ्ग्रेसको वैधानिकतामाथि नै प्रश्न उठ्न सक्छ। उता मुलुक संघीयतामा गइसके पनि अहिलेसम्म कङ्ग्रेस संघीय संरचनामा जान सकेको छैन। यसले कङ्ग्रेसका नेताहरू संगठनप्रति कति अनुत्तरदायी छन् भन्ने पनि प्रश्न हुन्छ। कङ्ग्रेसमा सधैँ देखिने साना मसिना विवादलाई हेर्दा भन्न सकिन्छ कहीँ नभएको जात्रा हाडी गाउँमा। आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेस यति बेला गुटगत राजनीतिको चङ्गुलमा फसेको छ। दर्शकबिनहरू, आफ्नै पार्टीको वैधानिकतामाथि प्रश्न चिन्ह खडा हुँदा समेत नेपाली काङ्ग्रेसले आफ्नै पार्टीको महाधिवेशन समयमा गर्न सकेको छैन। यसरी क्रियाशील सदस्यतामाथि नै विवाद आउँदा यति बेला राजधानीको महँगो होटलमा लाखौँ खर्च गरेर छानबिन समितिले काम गरिरहेको छ। दर्शकबिनहरू, क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बम, काठमाडौँ। जनक शिक्षा सामग्री केन्द्रले नै नेपालको पुरानै नक्सा प्रकाशन गरेको पुस्तक बिक्री वितरण गरेको पठाइएको छ। गत जेठ 26 गते शिक्षा मन्त्रीले त्यस्ता पुस्तकहरू जफत गर्ने निर्णय गरे पनि किताबहरूमा पुरानो नक्सा नै राखिएको थियो। अहिले पुरानो नक्सा भएको पाना च्यातेर नयाँ नक्सा टाँस गरेर पुस्तक पठाउने काम भइरहेको छ। हेरौँ यो रिपोर्ट। जनक शिक्षा सामग्री केन्द्रले छापेको विद्यालय तहको कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कला विषय र कक्षा 9 को सामाजिक अध्ययन विषयको पुस्तकमा लिम्पियाधुरा लिपुलेख बिनाको पुरानै नक्सा प्रकाशन गरेको भेटिएको छ। कक्षा 9 को सामाजिक अध्ययन विषयको नक्सा कार्य शीर्षक रहेको पाठ 7 मा नेपालको पुरानै नक्सा प्रकाशन भएको छ।
यस्तै कक्षा 5 को पाठ 6 मा नक्सामा सङ्केतहरू भरौं पाठमा पुरानै नक्सा प्रकाशन भएको पाइएको छ। मन्त्रीको निर्देशन र चौतर्फी दबावपछि भने जनक शिक्षा सामग्री केन्द्रले नयाँ नक्सा छापेर पुरानो नक्सा उकाएर पुस्तक बिक्री वितरणका लागि पठाउने कार्य गरिरहेको छ। पूर्व शिक्षा मन्त्रीकै पालामा पुरानै नक्सा भएका पुस्तकहरू छापिएको र नयाँ मन्त्री आएसँगै निर्देशन भएपछि नयाँ नक्सा राख्ने काम भइरहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रवक्ता चित्रकुमार आचार्यले बताउनुभयो। यो पाठ्यपुस्तकहरूमा चाहिँ नयाँ नक्सा राख्नुपर्छ भनेर मन्त्रीज्यूले जब निर्देशन दिइसकेपछि हामीले यो पेजहरू पाठ्यपुस्तकमा रहेका पेजहरूलाई चाहिँ प्रतिस्थापन गर्ने, त्यसको सट्टामा अर्को पेजहरू बनाउने भनेर छपाई सुरु गरेर बिक्री पठाउने हामीले काम सुरु गरिसकेका छौँ। र हामीले जस्तै तपाईँलाई हामी कक्षा 5 को पेज नम्बर 48 मा पुरानो नक्सा छ पुरानो नक्सा छ। त्यसको ठाउँमा हामीले चाहिँ पेज नम्बर 48 नै अर्को छपाई गरेर हामीले यो नयाँ नक्सा छपाई गरेर हामीले तयारी बनाएर विद्यार्थीहरूलाई पठाउनको लागि हामीले तयारी गरिसकेका छौँ। गत महिना मात्रै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले बजारमा पुराना नक्सा प्रकाशन भएको किताब बिक्री वितरण गर्नेलाई कारबाही गर्ने बताएका थिए भने त्यस्ता किताब फिर्ता ल्याउन समेत निर्देशन दिएका थिए। यस्तै अघिल्लो वर्ष पाठ्यक्रम विकास केन्द्रले नै नेपालको नयाँ नक्सा सहित छापेको शिक्षक सहयोगी पुस्तक वितरण गर्न सरकारले नै रोक लगाएको थियो। तर अहिले बजारमा भेटिएका पुरानै नक्सा भएका किताब गत वर्ष अगाडि नै प्रकाशन भएर देशभरिका बजारमा पुगेको हुन सक्ने दाबी जनक शिक्षाको रहेको छ। पहिले नै छापिएका किताबहरूमा नयाँ चित्र टाँसिदिने त्यस्ता किताब बजारमा रहेछन् भने नयाँ दिएर फिर्ता ल्याउने काम भइरहेको प्रवक्ताको दाबी छ। यता सरकारसँगै बजार अनुगमनमा रहनु भएका अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीले भने सरकारी संयन्त्रकै कमजोरीका कारण यो अवस्था आएको बताउनुहुन्छ। उहाँले देशको भूगोल देशको अखण्डताको विषयमा सरकारीदेखि निजी प्रकाशकहरू गम्भीर नहुनु र पुरानै नक्सा विद्यार्थीहरू कहाँ पुग्नु विडम्बनापूर्ण भएको बताउनुहुन्छ। सबै किताब त परिवर्तन गर्नु पर्थेन, जुनमा नक्सा थियो त्यो नक्सा मात्र छापेर भए जोडिदिएको भए नि हुन्थ्यो। त्यस्तो गरिरहेको पूर्ण रूपमा गरेको अवस्था चाहिँ देखिएन। आंशिक रूपमा केही ठाउँमा गरेको चाहिँ देखिन्छ। त्यो दुर्भाग्यपूर्ण कुराहरू हो। हाम्रा 21औं शताब्दीको जमानामा विद्यार्थीहरूले नेपालको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, भूगोलको सन्दर्भमा, नेपालका आकारका विषयमा चाहिँ संसदले पारित गरेको हाम्रो भूभाग सहितको जुन नक्सा हो त्यो देख्न नपाउनु, हेर्न नपाउनु दुर्भाग्यपूर्ण हो। यसमा हाम्रा सरकारी संयन्त्रहरूका शिथिलताका कारणले, संयन्त्रहरू क्रियाशील नभएका कारणले यो परिस्थिति आएको भन्ने मलाई लाग्छ। अघिल्लो वर्ष जेठमा प्रतिनिधि सभाले भारतले अतिक्रमण गरेको नेपालको भूभाग, लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा प्रकाशन गर्ने सर्वसम्मत निर्णय गरेको थियो। त्यस यता नेपालको नक्सा प्रयोग हुने हरेक विषय क्षेत्रमा नयाँ नक्सा प्रयोग गर्न थालिएको थियो। तर अधिकांश पुस्तक प्रकाशक र विक्रेताले सामाजिक शिक्षा, जीके लगायतका पुस्तकमा पुरानै नक्सा राखेर छपाई गरेको पाइएको छ। यसपटकको नयाँ शैक्षिक सत्र सुरु भएसँगै पुस्तकमा राखिनुपर्ने नेपालको नयाँ नक्सा नराखिँदा अर्को समस्या सिर्जना भएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारले आफूहरूसँग गरेको सहमति गम्भीरतापूर्वक कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले सम्झौता कार्यान्वयनमा ढिला भएको र यसबारेमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको जानकारी दिए। उनले आफूले इमानदारीपूर्वक सरकारसँग भएको सहमति कार्यान्वयन गरेको र सरकारले पनि कार्यान्वयन गर्नुपर्ने धारणा राखेका छन्। आज प्रधानमन्त्रीसँग भेट्दा सहमति कार्यान्वयन गर्ने आश्वासन पाएको उनको भनाइ छ। उहाँको सरकारमा विविध गठन पुनर्गठन पछि अदालतको आदेश विविध भइसकेपछि, सर्वोच्चको आदेश भइसकेपछि वार्ता टोलीको सदस्य र उहाँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार पनि हुनुहुन्छ। सायद अहिले त विदेश विभाग प्रमुख पनि हो जस्तो लाग्छ। अनि डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो उहाँहरूको सरकारको तर्फबाट। हामीले
झन्डै झन्डै 1.5 घन्टा हाम्रो छलफल भएको छ, आज वार्ता भएको छ, छलफल भएको छ। र नम्बर 1 हामीले कहाँनिर फोकस गऱ्यौँ भन्नुहुन्छ भने यो सरकारसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा ढिलो किन भयो एउटा, अर्को कुरा कहाँ पुगेको छ प्रगति, अलिक गम्भीर समीक्षा हामीले गरेका छौँ। त्यसलाई निर्मम समीक्षा पनि भन्नु सक्नुहुन्छ, गम्भीर समीक्षा हामीले गरेका छौँ। 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्नेसँग सम्बन्धित विषयमा 10 दिनभित्र परिणाम निकाल्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। विश्वकर्माले आफ्ना नेता कार्यकर्तालाई छिटोभन्दा छिटो रिहाई नगरे त्यसको मूल्य सरकारले चुकाउनु पर्ने चेतावनी पनि दिएका छन्। जातीय भेदभाव तथा छुवाछुत कसुर आरोपमा कारवाहीको माग गर्दै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। तनहुकी रूपा सुनवारले आइतबार शिक्षा मन्त्री श्रेष्ठ विरुद्ध सर्वोच्चमा रिट दर्ता गराएकी हुन्। थरको कारण देखाउँदै बबरमहलकी घर फेटी सरस्वती प्रधानले सुनारलाई कोठा नदिएपछि उनले प्रहरीमा जाहेरी दिएकी थिइन्। पक्राउ परेकी घर बेटी प्रधानलाई छुटाउन शिक्षा मन्त्री श्रेष्ठ महानगरीय प्रहरी वृत्त सिंहदरबार पुगेका थिए। शिक्षा मन्त्री श्रेष्ठले प्रधानलाई झण्डावाला गाडीवाला गाडीमा हालेर घरसम्म पुर्याएको भन्दै रूपाले सर्वोच्चमा रिट दायर गरेकी हुन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सामाजिक सुरक्षा कोष विरुद्ध निजी क्षेत्रका 22वटा वाणिज्य बैंकका कर्मचारीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। खाइपाई आएको सेवा सुविधा समेत घट्ने गरी ल्याइएको सामाजिक सुरक्षा कोषमा जबरजस्ती लैजान खोजेको भन्दै वाणिज्य बैंकका कर्मचारीहरूले युनियनले आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। कोषले सबै निजी बैंकका कर्मचारीलाई असार मसान्त भित्रमा कोषमा आबद्ध भइसक्न भन्दै पत्र लेखेको थियो। त्यसयता कोषको विरोधमा आन्दोलनमा उत्रिएका बैंकका कर्मचारीले निर्णयको जिम्मेवारी सर्वोच्चलाई दिएका हुन्। अहिले 27वटा वाणिज्य बैंक सञ्चालनमा छन्। त्यसमध्ये 3वटा सरकारी बैंकलाई अर्थमन्त्री स्तरीय निर्णयबाट कोषमा जान नपर्ने व्यवस्था मिलाइएको छ। निजी क्षेत्रका स्ट्यान्डर्ड चार्टर, लक्ष्मी बैंक कोषमा आबद्ध भइसकेका छन्। यसबाहेकका 22वटा बैंकका कर्मचारी युनियनले सर्वोच्च अदालत गुहारेका हुन्। कर्मचारीहरूले एक सातादेखि कोषको विरुद्धमा आन्दोलन गरिरहेका थिए। कोषले आगामी मसान्तभित्र दर्ता भइसक्न पत्र काटेको थियो। उनीहरूले सर्वोच्चमा 5वटा आधार प्रस्तुत गरेर मुद्दा हालेका हुन्। यसबाहेक खाइपाई आएको तलब घट्ने अर्को आधार पनि प्रस्तुत गरेका छन्। राष्ट्र बैंकले नियमन गर्ने सरकारी र निजी क्षेत्रका बैंकको बीच सरकारले विभेद गरेको पनि उनीहरूले आरोप लगाएका छन्। 2074 सालमा सामाजिक सुरक्षा कोष आएको र अर्को वर्ष निवृत्ति भरण कोष ल्याएर फेरि विभेद गरिएको उनीहरूले उल्लेख गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको तेस्रो लहरबाट खोपको अभाव खेपिरहेको भारतको आर्थिक राजधानी मुम्बईमा हजारौं व्यक्तिलाई नक्कली खोप दिएको विषयमा अनुसन्धान सुरु भएको छ। बितेको 2 महिनामा मुम्बईका 2 दर्जन बढी निजी खोप केन्द्रमा कोरोना खोपको सट्टामा नुन मिसाइएको पानीको सुई दिएको आरोपमा प्रहरीले 14 जनालाई पक्राउ गरेको समाचार न्यूयोर्क टाइम्सले प्रकाशित गरेको छ। आरोपितहरूमध्ये खोप केन्द्रका मालिक, आयोजक, स्वास्थ्य सेवाका कर्मचारीहरूले हरेक व्यक्तिसँग प्रत्येक मात्राका लागि 10 देखि 17 अमेरिकी डलर लिएर नक्कली खोप उपलब्ध गराएका थिए। प्रहरीले ती व्यक्तिहरूले नक्कली खोपबाट झण्डै 20,000 अमेरिकी डलर बराबर भारतीय मुद्रा ठगी गरेको स्वीकार गरेका छन्। ती व्यक्तिहरूले प्रयोग भइसकेको कोभिसिल्ड खोपको बोतलमा भरिएको नुन पानी झण्डै 2600 व्यक्तिलाई उपलब्ध गराएको प्रहरीले जनाएको छ। अब खेलकुद समाचार। नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्द सेन्ट्रल
एसिया भलिबल सङ्घको कोषाध्यक्ष नियुक्त भएका छन्। सेन्ट्रल जोनका सदस्य राष्ट्रहरूको संयुक्त निर्णय अनुसार चन्दलाई 4 वर्षका लागि कोषाध्यक्षमा नियुक्त गरिएको सङ्घले शनिबार पत्र मार्फत चन्दलाई जानकारी दिएको हो। नेपाल भलिबल सङ्घमा विगत 9 वर्षदेखि महासचिव पदमा रहँदै आएका चन्दले नेपाली भलिबल सँगै सेन्ट्रल एसियाको भलिबलमा गरेको योगदानको कदर गर्दै जिम्मेवारी दिइएको हो। नेपालले सन् 2019 अगस्तमा पुरुषको सेन्ट्रल जोन भलिबल प्रतियोगिताको सफलतापूर्वक आयोजना गरेको थियो। त्यसबेला सेन्ट्रल जोनको कार्य समिति बैठक समेत आयोजना गरिएको थियो। सेन्ट्रल जोन भलिबलमा नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान, पाकिस्तान, अफगानिस्तान, इरान, कजाकिस्तान, किर्गिस्तान, मालदिव्स, ताजिकिस्तान, तुर्कमेनिस्तान तथा उज्बेकिस्तान सदस्य राष्ट्रका रूपमा रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेमा धर्मनिरपेक्षता र संघीयताबारे बहस सुरु भएसँगै राजनीतिमा नयाँ तरंग। प्रधानमन्त्री ओलीले प्रतिगमनको बाटो रोजेको माओवादीको आरोप, कांग्रेसमा भने मिश्रित धारणा। बाढी पहिरोका कारण पछिल्लो 20 दिनमा 39 जनाको मृत्यु, 31 जना बेपत्ता, 46 जना घाइते। घर गुमाएका परिवारलाई 50,000 का दरले राहत दिने सरकारको घोषणा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस अन्तिम चरणमा। अदालतले प्रधानमन्त्री तोक्ने बारे प्रधान न्यायाधीशको प्रश्न, पक्षको जवाफ र एमिकस क्युरीको बहसपछि फैसला आउने। कोरोना संक्रमण कम हुँदै गए पनि जोखिम भने कायमै। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खुकुलो, सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली मंगलबारदेखि हटाइयो। भदौमा महाधिवेशन गर्न लागेको नेपाली कांग्रेस क्रियाशील सदस्यता वितरणकै झमेलाबाट बाहिर निस्कन सकेन। देउबा र पौडेलले गुटलाई बलियो बनाउन खोज्दा विवाद समाधानमा कठिनाई। भारतमा हजारौं व्यक्तिलाई कोरोना विरुद्धको नक्कली खोप दिइएको आशंका। नुन मिसाइएको पानीको सुई दिइएको बारे अनुसन्धान सुरु। र नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्द सेन्ट्रल एसिया भलिबल संघको कोषाध्यक्ष नियुक्त। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।